सिकेको गीत पनि होइन हामीलाई एकासी परमेश्वर स्वर्गीय पिताले अनि यही आत्मामा दाइरितै हालिदिनु भएको स्वर्गीय भाकाको गीत म गाउँछु होइन अनि त्यो भाकाहरू कहीँ पनि त्यो भाकाहरू छैन मात्र मेरा पिताले मात्रै मलाई दिनुभएको छ त्यो गीत यहाँ पनि हामी धेरै गाइसक्यौँ त्यो गीत गाएको हामी 3 वर्ष भयो अनि अझैसम्म मेरो नयाँ छ त्यो गीतहरू कहीँ पनि कुनै मण्डलीमा पनि कुनै जिल्लामा पनि त्यो भाकाहरू छैन मलाई दाइले परमेश्वरले हृदयमा दिनुभएको गीत हो तर हामी एउटा गवाही पनि म दिन चाहन्छु मेरो अनि छोरी 62 साल लगेको कान्छे छोरी सृष्टि कुमारीको निम्ति पनि तपाईँहरूको प्रार्थनामा मलाई सम्झिदिनुहोस् मेरो छोरी मैले भेट्न पाएको है अनि अर्को कुरामा अनि तपाईँ हामीलाई अनि पिता बाबुले खुसीको उपहार के दिनुभएको छ तपाईँहरूले भन्नु सक्नुहुन्छ भन्नु सक्ने हुनुले भन्नुहोस् बताउनुहोस् अनि पिता बाबुले हामीलाई खुसीको के उपहार दिनुभएको छ हामीहरूलाई सायद तपाईँहरूलाई गाह्रै होला है मैले नै भन्नुपर्छ है खुसीको उपहार के दिनुभएको छ तपाईँहरूले त भन्नु सक्नुपर्ने ए हामी त नौलो विश्वासीहरू त होइन तपाईँ हामी त धेरै वर्षौँ ख्रिस्टन हो तर तपाईँहरूले भन्नु गाह्रो मै भन्छु त्यो खुसीको उपहार के दियो पुन्द्र दियो हामीलाई त्यसको नाम के हो यीशु हो खुसीको उपहार हामीसँग यो संसार पृथ्वीमा कुनै पनि असलको जीवनको बाटो हामी कहाँ पाइन्थ्यो पाइँदैन मान्छेले ढुङ्गालाई नै यही भगवान् भनेर पुजेर कति सुन्दर लाएर ढुङ्गालाई कुखुरा काटेर बाख्रा काटेर रगत बुझायो ऊ बेलामा बाजा बजे पुरानो मान्छेहरूले तर हामीमा अहिले त्यस्तो छैन हामी खुसीको उपहार पायौँ पुत्र पुत्र भनेको के हो यीशु फेरि यीशुले हामीलाई के भन्नुभएको छ त्यो तपाईँहरूले जवाब दिनु सक्नुहुन्छ यीशुले फेरि के भनेको छ हामीलाई के भनेर बोला भनेको छ उहाँले हामीलाई भन्नुहुन्छ सक्नुहुन्छ तपाईँहरूले त्यो पनि सक्नु भएन तपाईँहरूलाई गाह्रै होला यीशुले हामीलाई के भन्नुभएको छ अनि उमा पनि के अरे युना 14:6 पनि के भन्नुभएको छ पातो र सत्ता जीवन मनै हो म बाहेक पिता कहाँ कोही पनि आउनु सक्दिनँ त्यो भनेको छ अनि यता कुरामा के भनेको छ स्वर्गबाट ओर्ले आउने रोटी म हो जिउँदो रोटी म हो त्यो भनेको छ कि छैन छ छ भने सबैले हात उठाउनु त छ ल अझ पनि यिनीहरूले बुझेकै छैन छैन अरे ल कोही पनि हात उठाएको छैन यहाँ राजीले त उठायो होला मैले हेरेको छैन तपाईँहरूलाई त सबै स्वर्गवती छैन है स्वर्गवती म हो भनेर यसरी भनेको छैन अनि छ भने किन हात नउठाएको छ हामीलाई यसोले के भनेको छ स्वर्गबाट ओर्ले आउने जिउँदो रोटी म हो अनि बत्तिसमा हुनेहरूलाई कुनै कुनै बेलामा जीवनको रोटी अगुवाईहरूले हामीलाई बाँडेर दिनुहुन्छ त्यो बेलामा फेरि के वचन छोडिराखेको छ बाइबलमा प्रभु येशूले मेरो करारलाई सम्झ मेरो शरीरलाई सम्झ यो मेरो रगत हो यो मेरो शरीर हो भनेर प्रभु येशूले त्यो रोटीमा पनि भनेर राख्नु भएको छ त्यो वचनहरू तपाईँहरूले अझसम्म हृदयभित्र भुनेर राख्नु सकेको छैन महसुस गर्नुहोस् दिदी बहिनी भाइ बहिनीहरू परमेश्वरको वचन ख्याल थाहा छैन परमेश्वरको सत्य वचन छ परमेश्वरलाई डर मान्नुहोस् आफ्नो व्यावहारिक शरीरहरूको निम्ति नसोच्नुहोस् भविष्य अन्तको दिनको न्यायको दिनको आफ्नो जीवनको उपहार लिएर हामी स्वर्गमा जानुपर्छ अनि के भनेको छ अनि 418 गीतमा अनि बिहानै समय रोप्छु दया रोपी पिउला भनेर गीत भनेको छ अनि त्यहाँ के भनेको छ कामको पुरा फल लिएर म अन्तको दिनमा आउनेछु कामको पुरा फल लिएर भनेको छ त्यो हामीले त्यो रुखको फल होइन
हामीले बारीमा रोपेको फोहोर सिकाकोको फल होइन, हामीले पकाए राखेको खानुलाई तयार भएको भात तरकारी होइन, त्यो फल भनेको हाम्रो जीवनको उपहार, आत्माको उपहार। त्यो उपहारहरू हामीले तयार पारेर राख्नुपर्छ। एक दिन परमेश्वर छुक्याएर आउँछ, राति आउँछ कि दिनमा आउँछ थाहा छैन। यसुले भन्नुभएको छ, अनि म आउने बेलामा कुनै अनि धर्म कुनै अनि के अरे कुनै कुनै धामे झाँक्रीले कुनै अन्य पण्डितहरूले थाहा पाउने छैन। म आउने बेलामा मात्र मेरा पितालाई मात्रै थाहा हुनेछ भन्नुभएको छ। त्यो कुराहरू सोच्नुहोस् तपाईँहरूले, परमेश्वरको वचनलाई ख्याल खत्तामा नउदाउनुहोस्, आफ्नो हृदयभित्र राख्नुहोस्। संसारिक व्यावहारिक शरीरहरूलाई हामी सोच्नु हुँदैन। संसारिक व्यवहारहरू यस्तो हो उस्तो हो भनेर कति नै त्यो चाहिँ हामी सोच्नु मिल्दैन।